अब हामी अर्को सेक्सन अफरतिर जाउँ। यो भागमा तपाईले आफ्नो प्रोडक्ट कसरी बेचिनेछ भन्ने सबै विवरणहरू लेख्नुहुन्छ। पहिलो फिल्ड SKU हो, जसको पूरा रूप स्टक किपिङ युनिट हो। यो कोडले तपाईलाई आफ्नो इन्भेन्टरी व्यवस्थापन गर्न सहयोग गर्छ। यदि तपाईले पहिले नै प्रयोगमा ल्याएका SKU कोडहरू छन् भने यहाँ त्यो हाल्न सक्नुहुन्छ। नभए नयाँ बनाउन सक्नुहुन्छ। सजिलो बनाउन तपाईले आफ्नो मोडेल नम्बर नै पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो फिल्ड अनिवार्य होइन, तर व्यवस्थापनका लागि उपयोगी हुन्छ। अब क्वान्टिटी फिल्ड आउँछ, जहाँ तपाईले कति युनिट अहिले बिक्रीका लागि उपलब्ध छन् भनेर लेख्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईको स्टकमा 100 आइटम छन् भने यहाँ 100 लेख्नुहोस्। त्यसपछि प्राइस फिल्डमा तपाईको प्रोडक्टको मूल्य लेख्नुहोस्, जसलाई ग्राहकले अमेजनमा खरिद गर्दा तिर्ने हुन्छ। अफरिङ कन्डिसन टाइप ल गबग हरेक पटक न्यू नै राखिनुपर्छ जबसम्म तपाईँ युज्ड वा रिफर्बिस्ड आइटमहरू जस्तै बुक्स वा इलेक्ट्रोनिक्स बेच्दै हुनुहुन्न। लिस्ट प्राइस भनेको म्यानुफ्याक्चररको सुझाइएको खुद्रा मूल्य हो, जसलाई प्रायः MSRP मजब पनि भनिन्छ। यदि तपाईँ होलसेल वा आर्बिट्रेज सेलर हुनुहुन्छ भने म्यानुफ्याक्चररले सिफारिस गरेको मूल्य प्रयोग गर्नुहोस्। यदि तपाईँ प्राइभेट लेबल सेलर हुनुहुन्छ भने तपाईले आफ्नै मूल्य निर्धारण गर्न सक्नुहुन्छ। म सुझाव दिन्छु कि तपाईँ आफ्नो प्रोडक्ट बेचिन सक्ने सबैभन्दा वास्तविक उच्च मूल्य लेख्नुहोस्। प्रतिस्पर्धात्मक मूल्य निर्धारण, राम्रो फुलफिलमेन्ट मेथड, ग्राहक प्रतिक्रिया र स्टक उपलब्धता जस्ता प्रदर्शन सूचकहरूसँग संयोजन गर्दा बाय बक्स जित्ने सम्भावना बढ्छ। यसले तपाईको लिस्टिङमा लिमिटेड टाइम डिल वा स्ट्राइक थ्रु प्राइसिङ जस्ता प्रमोसनल ब्याजहरू देखिन सहयोग गर्न सक्छ, जुन मार्केटप्लेसका अवस्थाहरूमा निर्भर गर्छ। तर ध्यान दिनुहोस्, अहिले अमेजनले लिस्ट प्राइस र स्ट्राइक थ्रु प्राइसहरू तपाईको हालको मूल्य इतिहासको आधारमा प्रमाणित गर्छ। त्यसैले आफ्नो लिस्ट प्राइस अमेजनका नियमसँग मेल खाने र पर्याप्त समयसम्म प्रयोगमा रहेको सुनिश्चित गर्नुहोस्, डिस्काउन्ट लागू गर्नु अघि। अन्त्यमा तपाईले आफ्नो फुलफिलमेन्ट मेथड चयन गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि जब ग्राहकले अर्डर गर्छ तपाईँ आफै प्याकिङ र सिपिङ गर्नुहोस् भने आई विल सिप दिस आइटम माइसेल्फ चयन गर्नुहोस्। तर यदि तपाईँ चाहनुहुन्छ कि अमेजनले तपाईको प्रोडक्टको स्टोरेज, प्याकेजिङ, डेलिभरी र कस्टमर सर्भिस सबै व्यवस्थापन गरोस् भने अमेजन विल सिप एन्ड प्रोभाइड कस्टमर सर्भिस भन्ने अप्सन चयन गर्नुहोस्। यसले फुलफिलमेन्ट बाइ अमेजन FBA सक्षम गर्छ। म बलपूर्वक सुझाव दिन्छु कि FBA चयन गर्नुहोस्। जब तपाईँ फुलफिलमेन्ट बाइ अमेजन प्रयोग गर्नुहुन्छ, तपाईको इन्भेन्टरी अमेजनको वेयरहाउसमा पठाइएपछि उनीहरूले सबै कुरा हेरचाह गर्छन्, जस्तै पिकिङ, प्याकिङ, लेबलिङ, अर्डर सिपिङ, रिटर्न्स व्यवस्थापन र ग्राहक प्रश्नहरूका उत्तर दिनेसम्म। FBA सेलरहरूले आफ्नो लिस्टिङमा प्राइम ब्याज पनि प्राप्त गर्छन्, जसको अर्थ अमेजन प्राइम भएका ग्राहकहरूले नि शुल्क 1 वा 2 दिनको सिपिङ सुविधा पाउँछन्। यसले ग्राहकहरूको विश्वास बढाउँछ र प्राय बिक्री धेरै बढाउँछ, किनभने धेरैजसो ग्राहकले छिटो र निःशुल्क डेलिभरी भएका लिस्टिङ रोज्छन्। आइटम प्याकेज डाइमेन्सन्स सेक्सनमा तपाईले आफ्नो प्रोडक्टको प्याकेजिङको साइज र तौल लेख्नुपर्छ। याद गर्नुहोस्, यो मापन तपाईले पहिले लेखेको वास्तविक आइटम साइज होइन। यहाँ तपाईले आफ्नो प्रोडक्ट पठाइने सम्पूर्ण प्याकेजको तौल र मापन जनाउनुपर्छ। यदि तपाईँ प्राइभेट लेबल प्रोडक्ट बेच्दै हुनुहुन्छ र तपाईको नजिकमा मापन गर्न वा तौल गर्न कुनै भौतिक नमुना छैन भने सिधै आफ्नो सप्लायरसँग सम्पर्क गर्नुहोस्। उनीहरूले तपाईलाई सठिक मापन र कुल प्याकेज तौल प्रदान गर्न सक्छन्। यी सबै विवरणहरू भरेपछि पेजको माथिल्लो भागमा फर्केर उपलब्ध सबै एट्रिब्युट फिल्डहरू ध्यानपूर्वक पुनरावलोकन गर्नुहोस्। यही ठाउँ हो जहाँ धेरै नयाँ सेलरहरूले ठूला गल्ती गर्छन्। प्राय लुकेका वा ध्यान नदिइएका अप्सनहरूले तपाईको प्रोडक्टको भिजिबिलिटी र सेल्स प्रदर्शनमा ठूलो असर पार्न सक्छ। उदाहरणका लागि, तपाईलाई सेल प्राइस भन्ने फिल्ड देखिनेछ। यदि तपाईँ आफ्नो आइटमलाई डिस्काउन्टमा दिन चाहनुहुन्छ भने यही तपाईले सेल प्राइस लेख्न सक्नुहुन्छ र त्यस डिस्काउन्ट सक्रिय हुने मितिसम्मको अवधि निर्धारण गर्न सक्नुहुन्छ। तर ध्यान दिनुहोस्, सेल प्राइस लेख्नु मात्रले तपाईको लिस्टिङमा लिमिटेड टाइम डिल वा डिल या स्वतः देखिन्छ भन्ने होइन। स्ट्राइक थ्रु प्राइस मार्केटप्लेसका अवस्थाहरू अनुसार देखिन सक्छ, तर प्रमोसनल ब्याजहरू केवल तब देखिन्छन् जब तपाईको प्रोडक्ट अमेजनका प्रमोसन्स वा डिल्स प्रोग्राममा आधिकारिक रूपमा समावेश हुन्छ।
यी फिचरहरू प्राइस डिस्काउन्ट्स वा डिल्स ड्यासबोर्ड जस्ता टुलहरूमा सेलर सेन्टरभित्र उपलब्ध हुन्छन्। यी ब्याजहरू विशेष गरी प्रोडक्ट लन्चको समयमा धेरै प्रभावकारी हुन्छन् किनभने यीले तपाईको आइटमको भिजिबिलिटी बढाउँछन् र नयाँ ग्राहकहरूलाई आकर्षित गर्छन्। यहाँ एउटा उपयोगी प्रोफेसनल टिप, यदि तपाईको इन्भेन्टरी अमेजनमा पुग्ने तालिकामा छ तर तपाईको प्रोडक्ट लिस्टिङ अझै पूर्ण तयार छैन, उदाहरणका लागि तपाईका फोटोहरू अन्तिम भएका छैनन् वा केही विवरणहरू अधुरा छन् भने तपाई अफर रिलिज डेट फिल्ड प्रयोग गर्न सक्नुहुन्छ जुन अफर ट्याबमा पाइन्छ। यो फिल्डमा भविष्यको मिति सेट गर्दा तपाईको लिस्टिङ समय पूर्व लाइभ हुनबाट रोक्न सक्नुहुन्छ। सबै विवरण, फोटो र कन्टेन्ट तयार भएपछि केवल अफर रिलिज डेट हालको मितिमा अपडेट गर्नुहोस्। यसले तपाईको लिस्टिङ अधुरा जानकारी वा कम क्वालिटीका इमेजहरूसँग लाइभ हुनबाट जोगाउँछ। धेरै सेलरहरूले आफ्नो प्रोडक्टको सुरुवाती लाइभ अवधिलाई लन्च विन्डो भन्छन्। यो एउटा महत्त्वपूर्ण समयावधि हो जहाँ नयाँ लिस्टिङहरू प्राय अमेजनको एल्गोरिदममा बढी भिजिबिलिटी र इन्गेजमेन्ट पाउँछन्। यद्यपि यो ट्रेन्ड सेलरहरूको अनुभवमा आधारित हो, अमेजनले यस अवधिको अवधि वा प्रभावबारे आधिकारिक रूपमा केही पुष्टि गरेको छैन। सामूहिक अनुभव अनुसार यो लन्च विन्डो साधारणतया 15 देखि 30 दिनसम्म रहन्छ र कहिलेकाहीँ 90 दिनसम्म पनि लम्बिन सक्छ। यो प्रभाव सेलर अनुभवमा आधारित हो, अमेजनको आधिकारिक नीतिमा होइन। यस प्रारम्भिक चरणलाई निश्चित फाइदा ठान्नुको सट्टा राम्रो प्रदर्शन सूचकहरू स्थापित गर्ने अवसरको रूपमा लिनु उत्तम हुन्छ।